Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री डिएक्सन में तो लाग्नु भएछ। डिएक्सन को सिस्टम में तो चाहनुहुन्छ कि हामी केही अगाडि बढौं, आफ्नो सपना पूरा गरौं। डिएक्सन में जो सपना बनाएर आएको छौं तो सचमुच तपाई हामी सपना पूरा गर्न सक्छौं। बट के छ डिएक्सन में रियलिटी के छ तपाई हामी बुझ्ने पर्ने जो चीज छ नि तपाई हामी बुझ्दैन। बट के छ हामी बाहिर घुमिरहेछौं, भित्र जानको लागि गाह्रो हुँदैछ। त्यही भएर भित्र जाउँ, डिएक्सन को सिस्टम बुझौं। डाक्टर लिम किन यति राम्रो सिस्टम बनाउनु भएछ आज वर्ल्ड में पूरे दुनिया में, मतलब यो सिस्टम एकदमै धिन तरिका हैन, आफ्नो तरिकाले अगाडि बढिरहेछ। कुनै मान्छे रोक्ने अहिले पनि जन्म लिएको छैन। त्यही भएर तारा सर देखिरहेछ। हजुर बोल्नुहोस् अलि। थैंक यू सो मच। मेरो नाम यहाँ हो, मैं किरण कपिल वस्तु नेपाल। मेरो सबै वेबसाइट यहाँ छ, तपाई देख्न सक्नुहुन्छ। म यो वेबसाइट बनाएको किन, कुनै साथीहरु माग्नुहुन्छ डिएक्सन का वेबसाइट चाहियो भइदियो भने म आफ्नो पुरै डाइरेक्टली पठाइदिन्छु। मेरो कार्ड पनि छ, कतरमा यस्तै कार्ड पनि मैले बनाएको छु। यहाँ लेखेको छ डिएक्सन इन्टरनेशनल मार्केटिङ बीएनडी, मतलब यो पुरै दुनियामा छ। दोस्रो नम्बर के छ डिएक्सन को व्यवसायको प्रोडक्ट। यो प्रोडक्ट हामी राखेको छु, यति सुन्दर प्रोडक्ट छ। हेर्नुस् त कति सुन्दर प्रोडक्ट छ। हेर्ने पछि मान्छे दङ्गे पर्छ आफै। हो यति सुन्दर प्रोडक्ट डिएक्सन में छ। यस राइट, डिएक्सन में सुन्दर प्रोडक्ट छ। अब बुझ्ने परे पनि एकदमै सुन्दर छ, त्यो बुझ्नु पर्छ। दोस्रो नम्बर के छ, नेम मेरो किरण हो। आईडी नम्बर यहाँ छ, मेरो कतर आईडी नम्बर। दोस्रो फोन नम्बर। तीसरो हाम्रो gmail.com पुरै छ, यहाँ तपाई हेर्न सक्नुहुन्छ। फाउंडर दातुक डाक्टर लिम स्पिजिन। आज उहाँको सोच के था, उहाँको सोच के थियो कि राम्रो कम्पनी बनाउनु भयो। अब दुनियाको मान्छेलाई एक मान्छे निर्णय लियो भइदियो भने म दुनियाको मान्छेले हेल्थ दिन सक्छु, मान्छेले पागल भन्छ। के हेल्थ दिने सानो कुरा हो? एउटा हस्पिटलमा गएर जब मान्छे थाउजन्ड पुरै बिमारी लिएर तो ऊ डाक्टर पनि हेल्थ दिने त्यसलाई गाह्रो हुन्छ। हेल्थ दिने कुनै सजिलो छ? पागल भन्छन् दुनिया। त्यही भएर उहाँले पागल बनेर हेल्थ को दुनिया बनाउनु भयो। अब हेल्थ को दुनिया हामी बुझौं। बी या मेन डिएक्सन, यू आर डिएक्सन, आर यू डिएक्सन, मतलब यू आर डिएक्सन, डिएक्सन आर यू, मतलब यो किन भनिन्छ? डिएक्सन कोबाट स्टार्ट भएको? हामी तपाईबाट। डिएक्सन स्टार्टमा तपाई हामी कहाँबाट स्टार्ट भएको? डिएक्सनबाट। तो डिएक्सनमा कुनै बोस, कुनै मदिर, कुनै मालिक, कुनै बोल्ने, कुनै डाट्ने मान्छे छैन। बट रियलिटी तपाई बुझ्नु पर्ने हो। सचमुच हामी एकदमै राइट कम्पनीमा छौं, एकदमै राइट कम्पनीमा छौं। यो कम्पनीमा त कुनै ढाट्ने मान्छे त छैन नि। तपाई आज प्रोडक्ट किन किन्नु भएन? आज तपाई अफिसमा किन आउनु भएन? आज तपाई किन हाजिरी छोड्नु भयो? बोल्ने मान्छे त छैन नि। बट रियलिटी बुझ्नु पर्यो। आर यू डिएक्सन, यू आर डिएक्सन। तपाईबाट स्टार्ट भएको डिएक्सन, तपाईले डिएक्सनबाट स्टार्ट गर्नु भएछ कि तपाई आफ्नो सपना पूरा गर्नको लागि। डिएक्सन तपाईको सपना पूरा गर्नको लागि निर्माण भएको दुनियामा। धेरै साथीहरु के भन्छन् कि डिएक्सनमा स्वास्थ्य मात्रै बनिरहेछन्, स्वास्थ्य बनेको साथमा सपना पूरा भइरहेछ नि। आज धेरै साथीहरु जो प्रवासतिर आएर 1000 रुपैयाँ कमाउने मा ठूलो सपना कहिले देखेको थिएनन् कि म 2000 रियाल कमाउन सक्छु, मसँग कलागत एजुकेसन केही छैन, म कसरी कमाउन सक्छु? बर रियलिटी उहाँले ढुँड्नु भएनन् कि सचमुच हाम्रो जिन्दगी जो कठिनमा छ त्यो कठिनबाट आजाद हुन सक्छ। बट ढुँड्नु तलास गरौँ। उहाँले तलास गर्नुभयो। कुनै साथी धेरै व्यवसाय डिएक्सन को तलास गर्नुभयो। आज डिएक्सनबाट धेरै चीज पाउनु भएछ। तपाई हेर्न सक्नुहुन्छ नेपालमा धेरै साथीहरु हुनुहुन्छ डिएक्सनबाट धेरै चीज पाइरहेछन्। सपना पनि पूरा भइरहेछ, फ्यामिलीसँग खाना पनि खानुहुन्छ, बालबच्चासँग बस्नुहुन्छ, प्यार मोहब्बत दिँदै हुनुहुन्छ। डिएक्सन यस्तै संसार हो जहाँ तपाईको मनोकामना पूरा गरिरहेछ। त्यही भएर तपाईको मनोकामना के डिएक्सनमा लिएर आउनुस्। अब यहाँ हेर्नुस्, भिजन डिएक्सन, भिजन के छ डिएक्सन को?
डिएक्सन को विजन के साथ टू प्रमोट हेल्थ और हैप्पीनेस। अब डाक्टर लिम ने एक दिन यस्तै सोच बनाउनु भयो कि म दुनियाँलाई हेल्थ पनि दिन्छु, पैसा पनि दिन्छु एन्ड खुसिया पनि दिन्छु। अब दुनियाँको मान्छे के भन्यो डाक्टर लिम, त पागल भयो। दुनियाँको मान्छे भन्यो डाक्टर लिम तपाईँ पागल भयो, यो तपाईँ दिन सक्नुहुन्छ, पोसिबल छ? उहाँले के भन्नुभयो, मान्छे किन हामी बनेको छु दुनियाँमा, मतलब उहाँको सोचमा के थियो, मान्छे किन बनिन्छ दुनियाँमा? मान्छे कसैको हेल्थ सपोर्ट गर्नको लागि, एउटा डॉक्टर निर्माण हुन्छ हेल्थ सपोर्ट गर्नको लागि, एउटा टिचर निर्माण हुन्छ एजुकेसन दिनको लागि, एउटा व्यवसाय खुल्छ त्यहाँ रोजगार पाउनको लागि। त यस्तै उहाँले धेरै चीज भन्नुभयो, यो चीज किन बनेछ? सबैजनाको पाउनको लागि। त मैले यो चीज गर्न सक्दिनँ। उहाँले के भन्नुभयो, बरु म कम कमाउँछु, कम खान्छु, मलाई चाहिँदैन पैसा, लेकिन दुनियाँलाई म दिने कोसिस गर्छु। अब उहाँले के बनाउनु भयो, हेल्थ वेल्थ ह्याप्पीनेसको दुनियाँ। अब हेल्थ भनेको तपाईँ मैले थाहा छ, आज दुनियाँको सबभन्दा स्वास्थ्य क्रान्ति, मैले इन्डियाबाट बुक पनि मगाएको छु, अस्ति पनि भन्दै थियो, दुनियाँको सबसे बडी स्वास्थ्य क्रान्ति हिन्दीमा लेखेको छ। आज हेर्नुहोस् त, कोरोना पहिला थियो, पुरानो थियो, अब नयाँ आयो, धेरै बढिरहेछ, दुनियाँ तबाहीमा छ। हेल्थ चाहियो, हेल्थ चाहियो, हेल्थ चाहियो, दुनियाँ भनिरहेछ। मोदी पनि भनिसक्यो, जान छ त जान हो त जहान हो भनिन्छ, जान छ त जहान छ, जान छैन त जहान कहाँबाट हुन्छ? तपाईँले सोच्नुहोस् के तपाईँबाट तपाईँको हेल्थमा प्रब्लम आयो भने तपाईँको फ्यामिली खुस हुन्छ, तपाईँको बालबच्चा खुस हुन्छ, तपाईँको हस्बेन्डले खुस हुन्छ, तपाईँको फ्यामिली तपाईँको बुढीले खुस हुनुहुन्छ? हुनुहुन्न। हेल्थ तपाईँले सेफ्टी गर्नु पर्यो। अब हेल्थ सेफ्टी गर्नको लागि तपाईँ हामी गएर जाँच गराउनु पर्ने होइन कि गएर जाँच गराउनु पर्यो, अब बिमारी छ भने मेडिसिन स्टार्ट गर्नु पर्यो, त्यस्तै चीज गर्नु पर्ने वाला चीज छैन। तपाईँले के गर्नु पर्यो, बट डिफरेन्स खाना बनाउनुहोस्। अब खाना के डिफरेन्स बनाउन सक्नुहुन्छ? अब आजको दौडको जो खानपिन छ, तपाईँको साग सब्जी, चावल, दाल जो पनि छ, सबैमा केमिकल छ। अब खाऊ तो मरोस्, न खाऊ तो मरोस्, मतलब दुई तरिकाबाट मान्छे मरिरहेछ। खाना खाएपछि पनि मर्छन्, न खाना खाएपछि पनि मर्छन्। बडको कारण के छ कि खानामा अलरेडी केमिकल भइसक्यो। अब ऊ केमिकल खाना आधा भोलि त सजिलो के छ, मान्छे चिकन मटन धेरै खान्छ, साग सब्जी कम खान्छ, साग सब्जी कम मात्रामा लिन्छ। यसको कारण के छ, प्रब्लम के छ? महँगो भयो, महँगाई बढिरहेछ। हाम्रो जति स्यालेरी छ त्यति खान सक्दिन, त्यही भएर महँगाई बढिरहेछ। डाक्टर लिमले के राम्रो सोच बनाएर ल्याउनु भयो दुनियाँमा कि मान्छे इजी तरिकाबाट खान सक्नुहुन्छ। अहिले हाम्रो श्याम सरले भनेर जानुभयो, कफीबाट हामी 11 लिटरमा खान सक्छौँ, जो भनिन्छ रातो च्याउ नेपाली। अब रातो च्याउमा तपाईँहरू गएर रिसर्च गर्नुहोस्, सचमुच भिटामिन कति छ, मानव जीवनको लागि कति सेफ्टी गर्न सक्छ, मानव हेल्थको लागि कति सेफ्टी गर्न सक्छ, तपाईँ हेर्न सक्नुहुन्छ। के रातो च्याउ यदि रङ प्रोडक्ट हो, यदि अनहेल्थ प्रोडक्ट हो भने आज दुनियाँमा जानेवाला थिएन। तो रातो च्याउ त मजबुत प्रोडक्ट हो, जहाँ मान्छेको हेल्थ सेफ्टी राखिरहेछ, मान्छेको हेल्थ सेफ्टी। त सोच्नुहोस्, तपाईसँग रातो च्याउ छ, तपाईँ एउटा मजबुत व्यक्ति हुनुहुन्छ, जहाँ गएर भन्न सक्नुहुन्छ आई एम किङ, हर जडीबुटीका राजा, मसँग जडीबुटीका राजा छ, जो भनिन्छ रातो च्याउ। ज्ञानोडरमा हिन्दीमा ज्ञानोडरमा रातो च्याउ अब भनिन्छ ऋषि। त्यस्तै धेरै चीज भन्न सक्नुहुन्छ, मसँग यो प्रोडक्ट छ। के तपाईँ यो राम्रो, यो भन्दा राम्रो प्रोडक्ट कहीँ देख्नु भएको छैन? त्यति राम्रो प्रोडक्ट हामीसँग छ, हामी किन डर्ने? दोस्रो नम्बर वेल्थ, पैसा कमाउने सिस्टम। पैसा कमाउने सिस्टम, नेटवर्कमा धेरै पैसा कमाइन्छ, सोधिरहेछन् मान्छे। व्हाट इज दिस नेटवर्क रिजन? अब नेटवर्कको रिजन के छ? किन मान्छे नेटवर्क गरोस्? किनभनेको म हजुरहरूले भन्न चाहन्छु, आज हामी फ्यामिलीसँग 5 जना छन्, 2 जना भाइ, 2 जना बहिन, प्लस मम्मी और पापा, 6 जना छन् हामी। अब 6 जनामा के गर्नु पर्यो? भाइ अलग तरिकाले कमाएर आफ्नो फ्यामिली पाल्छन्, एक भाइ अलग तरिकाले फ्यामिली पाल्छन्, बहिन आफ्नो घर जान्छन्, प्लस आमा बुबाले के गर्नुहुन्छ? दुईटै भाइ नपाल्न सक्ने भए वृद्ध आश्रममा डालिदिनुहुन्छ। भनेको कारण के छ? बिखर्ने फ्यामिली, बिखरिन्छ पैसा। आज तपाईले जति पैसा कमाउनुहुन्छ नि, तपाई एक्लै कमाउनुहुन्छ, 1000 रियाल कमाउनुहुन्छ, प्लस के छ? यदि 2 जना मिलेर कमाउनुहोस् त 2000 हुन्छ। 1000 यदि खर्च भयो भने 1000 त बच्छ नि।
लेकिन फ्यामिली बिखर्ने कारण पैसा बिग्रिन्छ। आज जो हाम्रो सेफ्टी हेल्थ पैसा भनेको एउटा नेटवर्क सिस्टममै धेरै पैसा छ। तपाईँ नेटवर्क जोड्ने कोसिस गर्नुहोस्। तपाईँको फ्यामिलीमा यदि 6 जना छन्, 6 जना मिलेर कमाउनुहोस्, के पैसा धेरै आउँदैन? आउँछ, बट रियालिटी के छ, तपाईँ हामी 6 जना मिलेर कमाउने गाह्रो हुँदैछ। त्यही भएर नेटवर्क जन्म लिएको छ तपाईँको बीचमा कि तपाईँ नेटवर्क बिल्ड गर्नुहोस्। 2 जना 3 जना साथीले डिएक्सन का प्रोडक्ट चिनाइदिनुहोस्, 4 जना 5 जना साथीले डिएक्सन का प्रोडक्ट चिनाइदिनुहोस्। यदि कन्टिन्यू युज गर्नुहुन्छ भने तपाईको नेटवर्क त बिल्ड हुँदैछ नि, तपाईको बोनस आउँदैछ, तपाईको जहाँ पनि गएर पैसा आउँछ, तपाईको पैसा इन्क्रिज सधैँ हुँदैछ। त्यही भएर नेटवर्क मार्केटिङमा धेरै पैसा छ। तपाईँ जोड्नेमा धेरै पैसा छ, तोड्नेमा पैसा छैन। हामी गरिबको सोच हो, हामी गरिबको सोच एउटै छ कि चवन्नी फ्याँक्दिने। अब मार्केटतिर जान्छौँ हामी केही सामान ल्याउनको लागि, के गर्छ मार्केटमा त 25 पैसाको बदला 50 पैसा काट्छ। अब 50 पैसा काट्दाखेरि तपाईँ सोध्नु भएन किन तपाईँ 50 पैसा काट्नुभयो, मेरो 25 पैसा किन बढी काट्नुभयो, त्यो सोध्नु हुन्न तपाईँ हामी। किन भनेको गरिबको सोच हो। लेकिन अमीरको सोच के हो, म चवन्नी किन फोकटमा फाल्ने, त्यो चवन्नी किन न गोल्लकमा हाल्ने। त्यही दिन एक दिन चवन्नीको 4 आना भनेको एक दिन 4 लाख रुपियाँ बनाउन सक्छ। त्यो तपाईँ हामी विचार गर्नुपर्छ। चवन्नी फाल्ने न कोसिस गरौँ, चवन्नी राख्ने कोसिस गरौँ। किनभने चवन्नी 4 लाख दिने सिस्टम दिन्छ। त्यही भएर तपाईँ हामी नेटवर्क जोड्नेमा काम गर्ने त्यति चाहदैन, इन्ट्रेस्ट छैन। नेटवर्क गाह्रो छ जोड्न, मान्छेले बताउने गाह्रो छ डिएक्सनको सिस्टमको बारेमा। त्यही भएर गाह्रो नमान्नुहोस्, अगाडि बढ्नुहोस्। डिएक्सनसँग एउटा मजबुती प्रोडक्ट छ जहाँ तपाईँको नेटवर्क बिल्ड गर्ने इजी हुन्छ। नेटवर्क बिल्ड गर्ने इजी हुन्छ, कुनै तकलिफ हुँदैन। म पनि सुरुमा यस्तै आयो, न प्रोडक्ट बुझ्ने कारण मैले साथीहरू भन्दै पैसा कमाऊ यस्तै भन्दै हिँड्यो। लेकिन प्रोडक्ट जुन दिन बुझ्यो मैले, त्यो दिन प्रोडक्ट लिएर म मार्केटमा उत्रयो। एक पेस्ट दिँदै मान्छेको जोइन गरेको, एक पेस्ट दिँदै मान्छेको जोइन गरेको। सोच्नुहोस्, एक पेस्टबाट मान्छेको जोइन गरेर फेरि प्रोडक्ट पुरै किनेर लिएर जानुभयो। अब सोच्नुहोस् तपाईँसँग प्रोडक्ट यति मजबुत। खुसिया भनेको ह्याप्पिनेस। अब ह्याप्पिनेस भनेको डाक्टर लिमको यति सोच राम्रो थियो कि मान्छेको ह्याप्पिनेस कहानी छ। अझ तपाईँ विदेशमा हुनुहुन्छ, कति खुसी हुनुहुन्छ तपाईँ भन्नुहोस् त, मुस्कुराउनुहोस् त, एकचोटि मुस्कुराउनुहोस्। तपाईँ मुस्कुराउन सक्नुहुन्छ? बच्चाले घरमा रोइरहेछ, मामा मम्मी प्लिज जल्दी घरमा आउनुहोस्, म तपाईँको वेट गरिरहेछु। मैले 1 वर्षको थियो, अहिले 5 वर्षको भयो, तपाईँ 4 वर्ष बिताउनु भयो विदेशमा। मेरो खुसिया कहिले मलाई लौटेर आउँछ, यो इन्तजार गर्नुहुन्छ तपाईँको फ्यामिली के तपाईँ खुस हुनुहुन्छ हुनुहुन्न? त खुसिया भनेको के नि रेली छ। नोन रोटी बरु खानुहोस्, फ्यामिलीसँग जिन्दगी गुजार्नुहोस्, यो सबभन्दा ठुलो खुसिया हो। तपाईँ फ्यामिली त्याग्नु भएछ कसको लागि? त्यही फ्यामिलीको राम्रो फ्यामिली बनाउनको लागि न। बट रियालिटी छ, आज तपाईँले जति पैसा कमाइरहेछौ, जति ठाउँमा बसिरहेछौ, के खुसी छौ छैन? प्लिज तपाईँसँग डिएक्सनको अवसर आएको छ, तपाईँ मेहनत गर्नुहोस्, गएर फ्यामिलीसँग बसेर खानुहोस्, कति खुसी फिलिङ हुन्छ। 5 रुपियाँ किन न विदेशबाट आओस्। लेकिन बच्चाले के भन्छ छोराले, मम्मा यो पैसा कहाँबाट आउँछ? विदेशबाट। मम्मा तपाईँ के काम गर्नुभएछ, विदेशबाट पैसा आइरहेछ। मैले डिएक्सनको कल्चरमा सिस्टम फलो गर्नुभयो, त्यही भएर डिएक्सनबाट पैसा आइरहेछ। वा खुसी लाग्छ त्यतिखेर, तपाईँ त्यतिखेर खुसी हुनुहुन्छ। खुसी भनेको तपाईँले 1 पोइन्ट पनि छैन अहिले। मलाई कति खुसी छ मलाई खुद थाहा छ। मेरो आमाले मेरो बुबाले मलाई बोलाइरहेछ, छोरा बरु पैसा कम कमाऊ लेकिन घर आउनु। धेरै दिन भयो, 3-4 वर्ष भयो। उसले भन्यो 4 वर्ष यदि आज सिंगल लाइफमा छौँ हामी, भोलिको दिन म पनि कसैको आमा छोराछोरीको आमा बुबा बन्छु भयो भने मेरो छोराछोरी यो नभनोस् कि तपाईँ कहीँ विदेशमा गएर पैसा कमाऊ। यदि म आफ्नो छोराछोरीलाई नभनोस् तपाईँ गएर विदेशमा गएर पैसा कमाउँछ। त्यही भएर मैले यो सिस्टम एकदम सिरियसली काम गर्दैछु। त्यही भएर खुसिया पाउनको लागि एकदम बेहतरिन तपाईँको डिएक्सनको डाक्टर लिम्लाउनु पर्छ। एक मान्छेले जरुरत के हुन्छ, घर राम्रो होस्, एउटा गाडी होस्, प्लस हेल्थ राम्रो होस्। हेर्नुहोस् कति खुसी हुनुहुन्छ उहाँको फ्यामिली, उहाँको 2टा छोरी छोरा छन्, उहाँको फ्यामिली छ, कति खुसी हुनुहुन्छ। उहाँसँग यो भइदियो भने पैसा राम्रो हुनु पर्यो, गाडी राम्रो हुनु पर्यो, प्लस उहाँको स्वास्थ्य राम्रो हुनु पर्यो। अब ओले दिँदैछ डिएक्सनको डाक्टर लिम्ले यो दुनियाँमा ल्याउनु भएछ। त्यो के तपाईँ फलो गर्नुहुन्छ? यो धेरै साथीहरू पाउनु भयो। अहिले हाम्रो जिल्लामा कुरा गरौँ, म लास्टमा देखाउँछु। मेरो जिल्लाको भित्र आज धेरै साथीहरू कतारमा आएर 600 रियालमा काम गर्ने,
त्यो डिएक्सन को सिस्टम फलो गर्दै आज पुरै चिज छ, घरमा फ्यामिलीसँग खुसिया बिताउनुहुन्छ। कति खुसी छ त्यतिखेर आज खुसी लाग्छ कि म पनि त्यही सिस्टममा छु। दोस्रो नम्बर यहाँ हेर्नुस्, द वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO सिस्टममा प्रमाण गरेछ तपाईँ हामी कम्पनी USD भनेको 80 बिलियन इज द वर्ल्ड इयर टू मतलब 2000। आज हेर्नु तपाईँ हामी जो हाम्रो डिएक्सन का प्रोडक्ट छ WHO मा पर्छ, WHO को प्रमाण छ। अब WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेको विश्व स्वास्थ्य संगठन, यो भनेको WHO को प्रमाण एक डॉक्टरसँग, राम्रो डॉक्टरसँग हुँदैन भने नोकरी पाउन सक्दिन। WHO को प्रमाण हामीसँग छ, जहाँ भनेको स्पारुलिना वर्ल्ड दुनियाको सबसे बेस्ट खाना मानेको छ। तपाईँ हामीसँग स्पारुलिना छ। धेरै महिलाहरूको, दिदी बहिनीहरूको प्रब्लम क्या हुन्छ, कम उमेरमा बिहे गरिदिने, भोलिको दिन एउटा बच्चा निर्माण हुँदैखेर उहाँले सानो उमेरमा बुढी लाग्नुहुन्छ, प्लस उहाँको बच्चा धेरै बिमार हुन्छ, निमोनियाको समस्या, कमजोर बच्चा का मतलब कम वेट का मतलब पैदा हुन्छ, धेरै यस्तै प्रब्लम हुन्छ। लेकिन WHO को प्रमाण तपाईसँग छ, स्पारुलिना सेवन गराउनुस्। स्पारुलिना दुनियाको यस्तै खाना हो, तपाईको जति पनि न्युट्रिसन लिनुस्, तपाई भित्र तपाईले यदि भर्खर बिहे भएको, भर्खर स्टार्ट गर्नुस्, भर्खर बच्चा जन्मेको, भर्खर बच्चालाई दिनुस्, तो GLA को मात्रा पाउँछ। GLA भनेको गामा लिनिसिड, यो जो माको दूधमा भिटामिन हुन्छ, तो WHO को प्रमाण गरेछ स्पारुलिनामा भिटामिन छ, तपाई खिलाउनुस्। अथवा हेर्नुस् त लास्टमा USD 5 इन द वर्ल्ड इयर 250 बिलियन डलर का भइसकियो WHO को प्रमाण। आज हेर्नु WHO भनेको दुनियाँलाई मागिरहेछ। WHO मा पढ्ने भने कम्पनी एकदमै मजबुत हुन्छ, किनकि WHO को प्रमाण कुनै कम्पनी, सबै कम्पनीसँग हुँदैन, बट कुनै कम्पनीसँग हुन्छ। लेकिन आज हेर्नु तपाई कम्पनी यो बोकेर हिँड्दैछ, तपाई मजबुत हुनुहुन्छ, तपाई एउटा डिएक्सन को राम्रो सिस्टम हुनुहुन्छ। हेर्नुस् फिलोसफी, डिएक्सन का फिलोसफी के छ? सिंगल माइन्ड, एकै सोच छ डिएक्सन को, दुनियाँलाई स्वास्थ्य दिने, दुनियाँलाई एउटै 19 रियालको पेस्ट, दुनियाँलाई 19 रियालको पेस्टमा दिने। मतलब आज कतारमा 19 रियाल छ, अब कन्ट्री भएको फरक हुन्छ, न तो सेम सिस्टम है। वन सिंगल माइंड छ डिएक्सन को, मतलब वन वर्ल्ड वन मार्केट, वन वर्ल्ड वन ड्रैगन कंपनी, वन वर्ल्ड वन मार्केट, यो कंपनी बोकेर हिँड्दैछ। आज पूरी दुनियाँमा यदि रनिङ छ डिएक्सन, तो कारण यही छ कि वन ड्रैगन कंपनी मैन्युफैक्चरिंग देखि पैकिंग सँग खुदको काम गर्छ, कसैको साझाबाजी काम राखेको छैन। कुनै कंपनी साझाबाजी काम छ, पूरे भोलिको दिन टुट्न सक्छ, भाग्न सक्छ, लेकिन यो कंपनी वन ड्रैगन बनेको छ। यो कंपनी टुट्ने वाला छैन, भाग्ने वाला छैन, कि तो मजबुती यो सँग वन ड्रैगन कंपनी छ। वन वर्ल्ड वन मार्केट, पूरी दुनियाँमा यो कंपनी छ। अहिले पूरी दुनियाँमा यो भनेको तपाईको फ्याक्चरिङ त हुँदैन, फ्याक्चरिङ भनेको आज पूरी दुनियाँमा निर्माण गर्ने कोसिस गरिरहेछ। आज कुनै कंपनी यदि पैदा हुन्छ नेटवर्क, तो तपाईको देशमा सायद फ्याक्ट्री खोल्न पोसिबल नै इम्पोसिबल छ, लेकिन डिएक्सन अहिले प्रयासमा छ नेपालमा फ्याक्ट्री खोल्नको लागि। सोच्नुस् तपाई हामी गरब छ, एक दिन हाम्रो नेपालमा पनि हाम्रो फ्याक्ट्री हुन्छ, हामी गएर फ्याक्ट्रीमा भ्रमण गर्छौ। हाम्रो पनि देशमा कुनै मान्छे आउँछ भ्रमण गर्ने, गरब छ हाम्रो देश पनि उज्यालोमा आउँछ, त्यो दिन खुसी हुन्छ। त्यही भएर वन वर्ल्ड वन मार्केट को सिस्टम कुनै कम्पनीसँग छैन, तपाई कम्पनीसँग छ। हेर्नुस् यहाँ बी साइज माइन्ड, मतलब अब तपाई न सोच्नुस् यति ठुलो हामी काम गर्न सक्छौँ, यो काम गर्न सक्छौँ, हैन, तपाई गर्नुस्। यहाँ छ वन ड्रैगन कंपनी, जो हेर्नुस् यो पैदा पनि खुदको गर्छ, उत्पाद पनि खुदको गर्छ, फ्याक्चरिङ पनि खुदको गर्छ, पैकेजिङ पनि खुदको गर्छ। यसको कार्टुन देखि प्लास्टिक सम्म यो कंपनी साझाबाजी काम लिएको छैन, जो काम गरेको आफै काम गरेको। कुनै कंपनीसँग सत्विक राख्दैन, मतलब मेलमिलाप राख्दैन। भाइ भोलिको दिन तपाई भन्नुहुन्छ मेरो कंपनीबाट यति सामान लिनुभयो, मेरो घाटा लाग्यो भन्न सक्नुहुन्न नै। त्यही भएर डिएक्सन कंपनी खुदले काम गर्दैछ, कसैको साझाबाजी काम राखेको छैन। फ्याक्चरिङ टु कस्टमर, आज हेर्नु त कंपनी टु कस्टमर, कंपनी डाइरेक्टली कस्टमर। तपाई हामी गरब छ। आज डिएक्सन कंपनी आज 27 वर्ष भयो, 28 वर्षको रनिङमा छ। 19 रियालको पेस्ट कतारमा थियो, अहिले पनि 19 रियाल छ। आज 28 वर्ष भयो। एउटा मार्केटको पेस्ट तपाईको 20 रियाल हुन सक्छ होला, लेकिन डिएक्सन कंपनीको सिस्टममा आज त्यति रुपियाँमा हामी तपाई खुसी हुनुहुन्छ। डिएक्सन को डाइरेक्ट सेलिङ कंपनीमा हामी छौं।
दोस्रो नम्बर वन वर्ल्ड वन मार्केटिङ, विश्वभरिमा कम्पनी छ। आज यो विश्वभरिमा कम्पनी छ, पुरै दुनियाँमा छ यो कम्पनी। त्यहाँ हेर्नुहोस्, गुगलमा रिसर्च गर्नु, यो वर्ड लेख्नुहोस्, पुरै दुनियाँमा आउँछ डिएक्सन मार्केट। तपाईँ हामी सोच्नुहोस्, आज डिएक्सन पुरै दुनियाँमा छ त हामी गर्व मान्छौँ कि आज मेरो कम्पनी पुरै दुनियाँमा छ। मेरो पर्सनल तपाईँ भन्नुहोस्, कसैले नभन्नुहोस् कि हाम्रो, मेरो पर्सनल भन्नुहोस्। आज यो मेरो कम्पनी यदि पुरै दुनियाँमा छ, यदि म कतारबाट आइडी बनाएको छु भने पुरै दुनियाँमा गएर यो आइडी चल्छ, किनभने सिस्टम त पुरै दुनियाँमा छ नि। त्यही भएर यो सिस्टम यति पावरफुल छ कि हामी गर्व छ, जहाँ जाओ वही पैसा आउँछ, जहाँ जाओ वही मान सम्मान मिल्छ, जहाँ जाओ वही सिस्टम जान्छ। तपाईँ हामी गर्व मान्नुहोस्, यो सिस्टमसँग छौँ हामी। दोस्रो नम्बर डिसिजन सेलिङ इज योर, मतलब ये के गर्नु पर्यो, अफ 3 in 1, मतलब जानुस् मार्केटमा उतर्नु मिसन लिएर। द मिसन, डिएक्सन को मिसन के छ, डिस्ट्रिब्युटर मिसन। डिस्ट्रिब्युटर बोलो तो मतलब गएर बताउनुस् न, साथीहरूले बताउनुस्, दिदी बहिनीलाई बताउनुस्, दाजुभाइले बताउनुस्, डिएक्सन को सिस्टममा आउनुस्, डिस्ट्रिब्युटर भन्नुस्। हामी जो मेम्बर भन्छौँ नि, मेम्बर को वोट हामी नयुज गरौँ, किनभने त्यो मेम्बर भनेको यो पर्सनली मेम्बर हो। जो तपाईले एउटा बच्चा जन्म दिँदैखेर त्यसले मेम्बर बन्न सक्नुहुन्छ। डिएक्सनमा बच्चा तपाईँ जन्म दिनु भएको छैन, डिएक्सन को सिस्टम रास्ता देखाउनु भएको छ। यदि ऊ मान्छे नगरोस् तपाईँको जबरजस्ती हुनेवाला छैन, किनभनेको डिएक्सनमा जबरजस्ती गर्ने, जुन मान्छे जबरजस्ती गर्छ ऊ मान्छेको एक दिन पुरै जान्छ जो सिस्टम बनाएको। त्यही भएर जबरजस्ती गर्नेवाला डिएक्सनमा सिस्टम छैन, डिस्ट्रिब्युटर सिस्टम हो। डिएक्सनमा डिस्ट्रिब्युट गर्ने सिस्टम छ। डिस्ट्रिब्युट भनेको सर्भिसिङ डिस्ट्रिब्युट। तपाईले जो चाहिँ भन्नुहुन्छ, यदि तयार छ डिएक्सन जोइन गर्नको लागि आउनुहोस्, फर्म भन्नुहोस्, डिस्ट्रिब्युटर कार्ड लिनुहोस्। 9 अङ्कको कार्ड हुन्छ। यदि तपाईँ कतारमा बनाउनुहुन्छ पुरै दुनियाँमा चल्छ यो भन्ने तपाईँको पावर हुनुहुन्छ नै, तपाईँसँग पावर हुन्छ। डिस्ट्रिब्युटर कार्ड लिन्छ भने तपाईँको अन्डरमा डिस्ट्रिब्युटर भयो, लेकिन तपाईँले उहाँको बोस हुनु भएन, तपाईले उहाँको बोस हुनु भएन, किनभनेको डिएक्सनमा बोसको एलाउड दिएको छैन। डिएक्सनमा बोसको एलाउड दिएको छैन, डिएक्सनमा बोस और मुदिरको एलाउड दिएको छैन। तपाईबाट डिएक्सन स्टार्ट भएको छ, डिएक्सन तपाईले डिएक्सनबाट स्टार्ट हुनु भएको छ। मतलब यो चीज तपाईँ कहिले पनि बुझ्नु होला कि डिएक्सन माबाट स्टार्ट भएको, डिएक्सनबाट मा स्टार्ट भएको, यो चीज तपाईँ बुझ्नु होला। डिएक्सन कसैको कम्पनी पर्सनली छैन भनेको डाक्टर लिम पनि भन्नु भएको छ, मेरो पर्सनल यो कम्पनी छैन, यो तपाईबाट स्टार्ट भएको, तपाईले अगाडि बढाउनुहोस्। कति बढाउन सक्नुहुन्छ, पावर तपाईसँग छ। डाक्टर लिम पनि भन्नु भएको छ मेरो पर्सनल कम्पनी हो, उहाँ भन्नु भएन, किनभने इन्डियामा अहिले लार्जेस्ट कम्पनी दुनियाँको सबभन्दा ठुलो फ्याक्ट्री खुल्दैछ भने डाक्टर लिमको त त्यो होइन नि। रत्ना बासुपालिया त्यहाँ बस्नुहुन्छ, रत्ना बासुपालिया के भन्नुभयो, यहाँको सिस्टम मैले फलो गर्छु। अब मानुस डाक्टर लिम भानु हो कि डाक्टर लिम इन्डियामा जानु हुन्न नि, लेकिन इन्डियाको डाक्टर लिम भन्नुभयो, उहाँ डाक्टर रत्ना बासुपालिया। त सोच्नु तपाईँको नेपालमा पनि आयोग कराउने इन्भेस्टर, अब नेपालको हुनुभयो, अब उहाँले नेपालमा जति पनि हुन्छ कारोबारको सबै चिज हेरथाल सबै उहाँको जिम्मेवारी भयो नै। त्यही भएर डिएक्सनको जिम्मेवारी तपाईसँग छ, कसैसँग छैन, डाक्टर लिमसँग छैन कि तपाईँ गएर डाक्टर लिमसँग उल्टा सिधा क्वेसन गर्नुहोस् के भन्न सक्नुहुन्छ, होइन। लास्टमा यहाँ हेर्नुहोस्, एउटा द मैंगोको कुरा गरौँ त यदि भन्छौँ हामी डिएक्सनमा धेरै साथीहरू जोइन गरेको, धेरै साथीहरू लिएर आएको काम गर्दैनन्, त्यो अब मान्नुहोस् जब सुरुमा तपाईँ एउटा आमको बिरुवा लगाउनुहुन्छ, सुरुमा जब त्यति ठुलो हुँदैन, जब ठुलो हुन्छ त्यसमा धेरै फुल आउँछ। फुल भनेको गाछ धेरै आउँछ, फुल धेरै आउँछ। ऊ फुलमा सायद आधा भन्दा धेरै झाड्छ, ऊ फुलमा आधा भन्दा धेरै झाड्छ जो जान्छ, जो बच्छ त्यो राम्रो फल दिन्छ। त्यही भएर तपाईँ कहिले पनि निराश नहुनुहोस्। डिएक्सनमा मैले धेरै डिस्ट्रिब्युट गर्यो, आज कुनै मेरो मसँग काम गरेको छैन, न काम गरेको, यदि उहाँले राम्रोसँग बुझ्नु भएन होला, यदि बुझाउनुहोस्। आमका पेड जसरी लगाउनुहुन्छ 3-4 साल त्यसरी मेहनत गर्नुहोस्, त्यसमा एक फल जरुर आउँछ, त्यो तपाईँको लागि मिठो सधैँ दिन्छ, तपाईँको लागि सधैँ मिठो फल दिन्छ। तपाईँ नभइदियो भने तपाईँको छोराछोरीको लागि दिन्छ। त्यही भएर तपाईँ कहिले पनि घबराएर डिएक्सन नगर्नुहोस्, बस माइन्ड लगाएर काम गर्नुहोस्, माइन्ड लगाएर डिएक्सनमा काम गर्नुहोस्, यो तपाईँको सफलता हो। यहाँ भनेको अलवास स्टार इमेसन अब तपाईँ तयार हुनुहोस्, अब तयार हुनुहोस्। आई एम राइट, डिएक्सन माई वर्क,
अब म डिएक्सनमा वर्क गर्छु, डिएक्सनमा डिसिजन लिन्छु, म दुनियाँलाई बताउँछु, म ठुलो फ्यामिली बनाउँछु, आएर त्यो फ्यामिलीमा आनन्द और खुसियाली लिन्छु। ड्रिम मेरो के छ मैले त्यहाँबाट पुरा गर्छु। यदि तपाईलाई यो निर्णय लिएर काम गर्नुहुन्छ भने एक दिन तपाईको अगाडि पुरै दुनिया आउँछ भनिन्छ नि। जब हामी सुरुवात हुन्छौँ तो दुनिया साथ दिँदैन, सफलतामा दुनिया साथ दिँदैन, जब हामी सफल हुन्छ नि तो दुनिया अटोमेटिक साथ दिन्छ भनिन्छ। वहाँ ऊ व्यक्तिलाई चिन्नुहुन्छ, यस उहाँको फलानेको लड्का हो, उहाँको धमाकेको लड्का हो भन्नुहुन्छ, त्यतिखेर तपाईँ कति खुसी हुनुहुन्छ। त्यही बेला स्मल चेन्ज बिग डिफरेन्स, तपाईँको जिन्दगी बदल्न सक्छ। छोटे परिवर्तन लाउनुहोस्, छोटी चिज चेन्ज गर्नुहोस्। यदि छोटे छोटे चिज चेन्ज गर्नुहुन्छ भने नि बडा जिन्दगी चेन्ज गर्न सक्नुहुन्छ। लास्टमा यहाँ हुनुहुन्छ हाम्रो गुरु, उहाँ लेखेको छ, तपाईँ हेर्नुहोस्, केही वर्ष अगाडि म 600 रियालमा कतरी रियाल कुल्ली भिजामा कतारमा काम गर्दै आएको, अझ डिएक्सन सिस्टममा अनुशासन प्रयोग गर्दै आज म डिएक्सनबाट 15,000 कतरी रियाल कमाइरहेछु। मतलब उहाँको तो कति वर्षको पहिलेको, मतलब पिछला साल पहिलेको थियो 15,000 रियाल। अब उहाँ हेर्नुहोस् रोडमा बसेर खाना खानुहुन्थ्यो, आज उहाँको फ्यामिली उहाँसँग भ्रमण गर्नुभएछ विदेशमा, उहाँसँग ठुलो कार पनि छ, 56 लाखको कार पनि छ। उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँ मेरो अफलाइन हुनुहुन्छ, मेरो गुरु। उहाँले कपिल वस्तुको एउटा सम्राट हुनुहुन्छ, रोशन गर्नुभएछ। उहाँको बिजनेस अहिले 80 मतलब 100 कन्ट्रीमा सायद होला। अब हेर्नुहोस् जो मान्छे केही नपढे लेखेको कतारमा 600 रियाल काम गर्ने गर्दै डिएक्सनले फलो गर्नुभयो, आज 17,000 18,000 कतरी रियाल बोनस पर साल पर महिना नेपालमा गइरहेछ। कति खुसी हुनुहुन्छ। फ्यामिली उहाँको भन्नुहुन्छ वाउ कति राम्रो हस्बेन्ड पाउनु भएछ, मैले भगवानले पूजा गर्नुभएको थियो। अब यस्तै यस्तै भन्नुहुन्छ कि तपाईको हस्बेन्ड जुन दिन भनोस् यस्तै, तपाईँ कति खुसी हुनुहुन्छ। त्यही भएर तपाईले यति मेहनत गर्नुहोस्। बिहारको केटीले मात्र गर्न सक्नुहुन्न, बिहारको महिलाहरू मात्रै गर्न सक्नुहुन्न। नेपाली पावर सबभन्दा ठुलो पावर छ भने देखाउनुहोस् न। हामी पनि नेपाली एउटा महिला पावर हो, हामी पनि एक दिन देखाउँछौँ। हामी पनि पुरुष एउटा नेपालको गर्व व्यक्ति हो। जहाँ पनि जान्छौँ हाम्रो नेपाल एउटा एकदम सुन्दर देश मानिरहेछ, सुन्दर नेपाली मानिरहेछ। मात्रै सुन्दर बनेर आफ्नो फेस देखाएर मात्रै होइन नि, तपाईको एउटा सुन्दर कसैको जीवनमा बोलिदिनु भइदियो भने त्यो सबभन्दा ठुलो कुरा हो। कसैको जीवन सुधार दिने तपाईको बोली हुनु पर्यो, त्यो भन्दा सुन्दर जीवन हो। तपाईको बोलीमा एउटा सुन्दर जीवन बनाउनु पर्यो। त्यही भएर तपाईले यदि जिन्दगीमा के गर्न चाहनुहुन्छ, डिएक्सन एउटा तपाईसँग बेस्ट अवसर छ। जो भनिन्छ नि तपाईको जिन्दगी साथसाथमा तपाईको फ्यामिली परिवर्तन आउँछ। तपाई नचिने जानेको मान्छे पुरै दुनियाँमा चिन्छ। आज तपाई तयारी गर्नुहोस्। तपाईले यदि बुझ्नु भएछ भने तपाई बुझ्नुहोस्। अलरेडी हरेक तरह से ट्रेनिङ चलिरहेछ। अहिले अनलाइनबाट बहुत सारा ट्रेनिङ हुँदैछ। तपाईँ घर बसेर सिक्नुहोस्। बस कति साथीहरूले बताउनु पर्यो, त्यो सिस्टममा बस्नुहोस्। त्यो सिस्टममा बस्नु भइदियो भने तपाईँ एक दिन पक्कै पनि सफलता पाउनुहुन्छ। किनभनेको सफलता कसैको जनाएर आउँदैनन्, बट तपाईँले यदि चाहनुहुन्छ भने बट तपाईँको ये गर्नु पर्यो, निर्णय लिनु पर्यो कि डिएक्सन मेरो जिन्दगी बदल्न सक्छ। डिएक्सन मेरो जिन्दगीको लागि एउटा सुन्दर जीवन हुन सक्छ। डिएक्सन मेरो भविष्यको लागि बेटर बन्न सक्छ। डिएक्सन मेरो आउने दिनको लागि बेटर बन्न सक्छ भने आजैदेखि निर्णय लिनुहोस्। किनभनेको म के भन्न चाहन्छु सर, आज तपाईँ हामी प्रवासतिर छौँ। प्रवासमा के छ, पुरै दिन काम गर्नुहोस्, पुरै महिना काम गर्नुहोस्, लास्टमा के आउँछ, स्यालेरी माग्दैखेर तपाईँ फोन गर्नुपर्छ, भन्नुपर्छ सर मेरो स्यालेरी आएन। आउँछ, एक दिनमा 2 दिनमा बस्नु न, आउँछ न, किन घबराउनुहुन्छ। त्यो तपाईँ काम गर्दै त्यति कुरा भन्नुहुन्छ भने तपाईँ सोच्नुहोस् म कस्तो हालतमा छौँ। यस्तै हालतमा पनि के छ जिन्दगीले तपाईँ खुद क्वेसन गर्नुहोस्। त्यही भएर म यही भन्न चाहन्छु, यदि तपाईँ 10 घन्टा 12 घन्टा 14 घन्टा कम्पनीमा काम गर्न सक्नुहुन्छ, 2 घन्टा तपाईँ फ्री टाइम गरेर डिएक्सन गर्नुहुन्छ भने तपाईँको एक दिन 24 घन्टा आजाद बनाउँछ डिएक्सन। तपाईँको फ्यामिलीसँग तपाईँ बसेर खुसी दिन्छ, तपाईँको आजादी राखिदिन्छ। त्यही भएर म यही भन्न चाहन्छु हजुरहरूको बिचमा, जो पनि भन्यो आज मलाई धेरै खुसी लाग्यो। किनभनेको धेरै राम्रो सिस्टम हामी लागेका छौँ। यो सिस्टम सायद मेरो जिन्दगीको लागि धेरै खुसियाँ ल्याउँदैछ। यो खुसियाँ सबै दुनियाँमा बाँड्छौँ।
हामी पनि एक दिन नेपाली बनेर पूरी दुनियाँमा चिनाउन सक्छौँ। म यही भन्दै दुई शब्द पनि यही राख्ने बिदा हुन चाहन्छु। सबैजनालाई शुभकामना दिँदै आउने दिन सबैजना नेपाली भएको एउटा क्राउन इन्भेस्टर बनाएर चिनाउनुहोस्। हाम्रो मिनराज खड्का भन्नुभयो कि म एकै क्राउन इन्भेस्टर बन्न चाहदैन, नेपाल भरि क्राउन इन्भेस्टर बन्न चाहन्छु। त्यही भएर हामी पनि क्राउन इन्भेस्टर बन्न तयारी गरौँ। डिएक्सन को सिस्टम पावरफुल छ, हामी अगाडि बढौँ। अल द बेस्ट, गुड मर्निङ डिएक्सन, अल अफ यू। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु किरण।